ल गुड मर्निङ एभ्रिबडी। हेर्नुहोस्, हामीले आज यो कन्डिसनल ट्रिग्नोमेट्रिक कन्डिसनल आइडेन्टिटिजको 2 नम्बरसम्म गरिहालेको छौँ। 3 नम्बरदेखि हेर्नु र यो बुक जुन बुकबाट म पढाइरहेको छु यो करिकुलम डेभलपमेन्ट सेन्टरले पब्लिस गरेको बुक हो। यसको यदि पिडिएफ चाहियो भने तपाईँले भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ। ल अब हेर क्वेसन के दिएछ 3 नम्बरमा। 3 नम्बरमा भनिरहेछ इफ ए बी एन्ड सी आर द भर्टिसेस अफ ट्रेङ्गल एबिसी देन प्रुभ द्याट एबिसी जुन छ यो ट्रेङ्गलको भर्टिसेस हो। यानि कि यो सिम्पली भनिरहेछ एउटा ट्रेङ्गल छ, यसको भर्टिसेस एबिसी छ। यो एङ्गल ए होला, यो एङ्गल बी होला, यो एङ्गल सी होला। ए प्लस बी प्लस सी कति भइहाल्छ 180 डिग्री यो दिएछ। सिम्पली यसले भन्नुको अर्थ यो हो र भनिरहेछ प्रुभ द्याट यो सबै प्रुभ गर। तर सिम्पलको लागि मैले कपीमा यो क्वेसन लेखिहालेको छु, त्यहाँबाट हेर डाइरेक्टली। ए नम्बर दिएछ साइन ए प्लस साइन बी प्लस साइन सी इज इक्वल टू 4 कस ए बाई 2 कस बी बाई 2 र कस सी बाई 2 प्रुभ गर्नु छ। मैले सोलुसन लेखेँ। अब आएर हामीले गिभेनमा के छ पहिला त्यो लेख्ने, त्यसपछि एलएचएस लिने। ट्यान र कटमा भएको भए हामीले गिभेनलाई नै एक्सपान्ड गर्दा गर्दै प्रुभ गरिहाल्थ्यौँ। तर यहाँ साइन कसमा छ, साइनमा छ या कसमा छ भने यहाँबाट हामीले जानको लागि त्यो कन्डिसनले मात्र हुँदैन, एलएचएस या आरएचएस लिनुपर्छ। तर पहिला गिभेनमा छ ए प्लस बी प्लस सी इज इक्वल टू 180 डिग्री। यो भन्नुको अर्थ त्यही हो। ए कामा बी एन्ड सी आर द भर्टिसेस अफ ट्रेङ्गल एन्ड प्रुभ द्याट दिस, त यो भयो। र यहाँबाट हामीलाई हेरिरहेछ प्रुभ गर्नु छ ए बाई 2 बी बाई 2 र सी बाई 2मा। ठिक छ, त हामीले पहिला त यो यसरी लेख्ने, यो भयो इज इक्वल टू 180 डिग्री माइनस सी भइहाल्छ। अब दुइटै साइडमा कि त साइन लिइहाल। ल यहाँ 2 गर, यहाँ 2 ले डिभाइड गर, यहाँ पनि 2 ले डिभाइड गर। ठिक छ, अब भइहाल्यो यो ए बाई 2 प्लस बी बाई 2 इज इक्वल टू 180 डिग्री बाई 2 माइनस सी बाई 2। ठिक छ, अब दुइटै साइडमा साइन लिइहाल, एकचोटि कस लिइहाल। त पहिलोचोटि मैले साइन लिएँ, त यो भइरहेछ कति 90 डिग्री माइनस थीटा। त साइन 90 डिग्री माइनस थीटा भनेको कति हो कस थीटा, त कस सी बाई 2 आयो। त्यस्तै अर्कोचोटि जब कस लिन्छु त कस ए बाई 2 प्लस बी बाई 2 इज इक्वल टू यहाँ पनि कस आइहाल्छ, यो 180 डिग्री डिभाइडेड बाई 2 माइनस सी बाई 2, यो भनेको कस 90 डिग्री माइनस थीटा हो। त यो भइहाल्छ साइन सी बाई 2। ठिक छ, यहाँसम्म बुझ्यो। अब एलएचएस लिइहाल। एलएचएसमा के छ, एलएचएसमा छ साइन ए प्लस साइन बी प्लस साइन सी। ठिक छ, यो साइन ए प्लस साइन बीलाई म साइन सी र साइन बी जस्तो गरेर जोड्न सक्छु, प्रोडक्ट फर्ममा लेख्न सक्छु। त यहाँ म लेख्छु 2 साइन ए प्लस बी बाई 2 र कस ए माइनस बी बाई 2। ठिक छ, र यो साइन सीलाई म यसरी लेख्न सक्छु 2 साइन सी बाई 2 र कस सी बाई 2 लेख्न सकिन्छ। ल अब यो 2 को 2, यो साइन ए प्लस बी बाई 2, यो साइन ए प्लस बी बाई 2लाई के लेख्न सक्छु कस सी बाई 2। त यो त भयो कस सी बाई 2। ठिक छ, यहाँ बच्यो के, त बच्यो कस ए माइनस बी बाई 2लाई म ए बाई 2 माइनस बी बाई 2 पनि लेख्न सक्छु, सेम कुरो। प्लस यहाँ छ 2 साइन सी बाई 2 छ, त यो भयो साइन, यहाँ 2 साइन सी बाई 2 र कस सी बाई 2 छ। साइन सी बाई 2लाई म साइन सी बाई 2 को ठाउँमा यो लेख्न सक्छु कस ए बाई 2 प्लस बी बाई 2 इन्टु यो कस सी बाई 2 को कस सी बाई 2, यति लेख्न सकिन्छ। अब यहाँ 2 कस सी बाई 2 दुइटैमा कमन छ भने यहाँ पनि छ र यहाँ पनि छ, यहाँ 2 छ, यो भनेको यो 2 हो र यो कस सी बाई 2 हो। कमन लिन सकिन्छ, त यहाँ बच्यो के, यहाँ बच्यो कस ए बाई 2 माइनस बी बाई 2 प्लस यहाँ बच्यो कस ए बाई 2 प्लस बी बाई 2।
यति बच्यो। अब यो भनेको cos a माइनस बी र cos प्लस cos a प्लस बी, त यो त फर्मुला हो। के को फर्मुला हो त 2 cos a/2, यहाँ cos छुट्यो, cos a/2 र cos b/2 को फर्मुला हो। तारा त 2 × 2 यो 4 भयो, त्यसपछि इन्टु cos a/2 र cos b/2 इन्टु cos c/2, यो हाम्रो आरएचएस प्रुभ भयो। त्यस्तै 3 को बी नम्बर। ल कन्डिसन मैले यहाँ लेखेको छैन, कन्डिसन सेम नै रहन्छ सबैको लागि। त यहाँ डाइरेक्ट क्वेसन छ, सोलुसन लेख्ने, सोलुसन पछि गिभन लेख्ने, गिभनमा के छ त्यो लेख। गिभनमा छ a प्लस बी प्लस सी इज इक्वल टु 180 डिग्री। त यहाँबाट a प्लस बी को भ्यालु आयो 180 डिग्री माइनस सी, दुइटै साइडमा 2 ले डिभाइड गरिदेऊ। अब एकचोटि साइन लिहाल, त म एकचोटि साइन लिए, साइन a प्लस b/2 भयो, यो इज इक्वल टु साइन 180 डिग्री बाई 2 भनेको 90 डिग्री माइनस c/2, साइन 90 डिग्री माइनस थीटा भनेको cos थीटा। ठिक छ। अर्कोचोटि मैले cos लिहाल्यो, त cos यो a प्लस b/2 को a प्लस b/2 रह्यो। यहाँ पनि cos यो 180 डिग्री डिभाइडेड बाई 2 भनेको 90 डिग्री माइनस यो c/2 छँदैछ, इज इक्वल टु यो के भइहाल्छ, cos 90 डिग्री माइनस थीटा भनेको साइन थीटा। यहाँसम्म त सबै क्वेसनमा सिमिलर रहन्छ। यो थर्ड नम्बरको मात्र, थर्ड नम्बर क्वेसनको यो थर्ड नम्बर जुन छ नि, यो थर्ड नम्बरमा यहाँसम्म स्टेप, यहाँसम्म सबै क्वेसनमा सिमिलर रहन्छ। ठिक छ। त्यसपछि हेर त, यहाँ एलएचएस लिन्छु। एलएचएसमा के छ, साइन ए प्लस साइन बी माइनस साइन सी। ल अब यो ए प्लस बीलाई हामीले सी प्लस डी, साइन सी प्लस साइन डी जस्तो जोड्दाखेरि यो भयो 2 साइन ए प्लस b/2 र यो भयो cos a माइनस b/2। ठिक छ। र माइनस यसलाई लेख्दाखेरि यसलाई म लेख्न सक्छु 2 साइन c/2 इन्टु cos c/2 लेख्न सकिन्छ। अब आयो 2 साइन a प्लस b/2 को ठाउँमा म लेख्न सक्छु cos c/2 र यो cos a माइनस b/2 छ, माइनस 2 साइन c/2 लाई म यहाँ लेख्न सक्छु cos a प्लस b/2 इन्टु यो cos c/2 छँदैछ। ठिक छ। अब दुइटैमा कमन लिहाल्ने 2 cos c/2। ठिक छ। के बच्यो, यहाँ बच्यो cos a माइनस b/2 माइनस cos a प्लस b/2। ठिक छ। त्यो पनि फर्मुलामा हेरिरहेछ, cos c/2। हेर त, यो a माइनस b र a प्लस b जस्तो पऱ्यो, सबैमा 2 सँग हामीले डिभाइड पढेको छैन फर्मुलामा, त्यो ट्रान्सफर्मेसनको फर्मुलामा। तर यहाँ कन्डिसनलमा के भयो कि यहाँ 2 आइरहेछ। तर याद राख कि a/2 पनि a जस्तै बिहेभ गर्छ र b/2 पनि b जस्तै बिहेभ गर्छ। यानी कि a/2 होस्, यो b/2 हो, यो a/2 हो प्लस b/2 हो। त a को ठाउँमा a/2 भएर केही चेन्ज भइरहेको छैन, फर्मुला त त्यही रह्यो, यहाँ मात्र a को ठाउँमा a/2 भइरहेछ। त सेम गर्ने, यसको फर्मुला के हुन्थ्यो, 2 साइन a र b, त a/2 भयो र साइन b/2 भयो। जहाँ जहाँ a हुन्थ्यो त्यहाँ त्यहाँ a/2 राख्ने, जहाँ जहाँ b हुन्थ्यो त्यहाँ b/2 राख्ने, बाँकी सबै त सेम नै छ। 2 2 जा यो 4 भयो र साइन a/2 आयो र साइन b/2 आयो र यहाँ छ cos c/2 इज इक्वल टु जुन आरएचएस जुन छ हाम्रो आरएचएस छ, यो प्रुभड भयो। ठिक छ। त्यस्तै सी नम्बर हेर्नु, 3 को सी नम्बरमा के भनिरहेको छ, सी नम्बर पनि सेम त्यही क्वेसन छ। यहाँ मैले सोलुसन लेखेँ। ठिक छ। कन्डिसन हामीलाई गिभनमा छ, कि a प्लस b प्लस सी इज इक्वल टु 180 डिग्री। ठिक छ। त यहाँबाट म निकालिहाल्छु a प्लस b को भ्यालु
180 डिग्री माइनस सी, यता पनि 2 ले डिभाइड गरिदिए र यता पनि 2 ले डिभाइड गरिदिए। त्यसपछि एकचोटि म साइन लिइहाल्छु, यो भयो साइन ए प्लस बी बाई 2 इज इक्वल टू साइन यता पनि आइहाल्छ। त 180 डिग्री माइनस 2 भनेको 90 डिग्री माइनस सी बाई 2 हो, विच इज इक्वल टू कस सी बाई 2। अर्कोचोटि म कस लिइहाल्छु, त कस ए प्लस बी बाई 2 भयो, ठिक छ, इज इक्वल टू कस 90 डिग्री माइनस सी बाई 2 विच इज इक्वल टू साइन सी बाई 2 भयो, ठिक छ। यहाँसम्म स्टेप त यसको हरेक क्वेसनको लागि सिमिलर छ। त्यसपछि म एलएचएस लिन्छु। एलएचएसमा के छ, साइन ए माइनस साइन बी माइनस साइन सी छ, ठिक छ। तर यो साइन ए माइनस साइन बीलाई म साइन सी माइनस साइन डी मानेर त्यसको फर्मुला लगाउन सक्छु। त यो भइहाल्छ 2 कस ए प्लस बी बाई 2 र साइन ए माइनस बी बाई 2 भयो, ठिक छ। र माइनस यो साइन सी बाई 2लाई म लेख्न सक्छु 2 साइन सी बाई 2 र कस सी बाई 2 लेख्न सकिन्छ। ल अब यो 2 कस ए प्लस बी बाई 2 को ठाउँमा साइन सी बाई 2 लेख्न सकिन्छ। यो कस ए प्लस बी बाई 2 को ठाउँमा साइन सी बाई 2 लेख्न सक्छु। त यो भयो साइन सी बाई 2। यो छ साइन ए माइनस बी बाई 2 छ। र यहाँ आएर त यहाँ 2 यो साइन सी बाई 2लाई साइन सी बाई 2 लेख, कस सी बाई 2लाई लेख्न सकिन्छ साइन ए प्लस बी बाई 2। त यो भयो साइन ए प्लस बी बाई 2 भयो, ठिक छ। अब आएर अर्कोचोटि कमन लिइहाल, के कमन लिइहाल, त यहाँ आएर त -4 कस एबी प्रुभ गर्नु छ, -4 छ। त यहाँ सिम्पल हुन्छ कि -2 कमन लिइहाल, -2 साइन सी बाई 2 यति कमन लिएपछि हेर त यहाँ माइनस कमन लिएछु, तर यहाँ माइनस छैन भने यसको लागि माइनस लेख्नुपर्छ ब्यालेन्स गर्नको लागि। र माइनस यो भइहाल्छ साइन ए माइनस बी बाई 2, ठिक छ। र यो माइनस छ जुन कमनमा गइहाल्यो, त यहाँ प्लस लेख्नुपर्छ। र यो साइन 2 साइन सी बाई 2 कमन गइहाल्यो, त यहाँ बच्यो के साइन ए प्लस बी बाई 2। बुझ्यो, यहाँसम्म सिम्पल छ, मात्र -2 कमन लिएको हो। ल अब यो -2 साइन सी बाई 2 छ, ठिक छ। यसलाई अगाडि र यसलाई पछाडि लेख्न सक्छु, साइन ए प्लस बी बाई 2 माइनस साइन ए माइनस बी बाई 2 लेख्न सकिन्छ। अब यो फर्मुला जस्तो हेरिरहेछ, 2 साइन सी बाई 2लाई लेखिदियो। यो साइन ए प्लस बी माइनस साइन ए माइनस बी जस्तो हेरिरहेछ, तर यहाँ मात्र ए बाई 2 र बी बाई 2 छ, ए बी को ठाउँमा। त यहाँ पनि सेम लगाइदेऊ, के भइहाल्छ 2 कस ए बाई 2 र साइन बी बाई 2, ठिक छ। अब आएर माइनसको माइनस 2 × 2 4 भयो, त यसलाई 4 बनाइदेऊ, ठिक छ। र कस ए बाई 2 छ, त्यसपछि साइन बी बाई 2 छ र साइन सी बाई 2 छ। यही हामीलाई प्रुभ गर्नु थियो, यो प्रुभ भयो, इज इक्वल टू आरएचएस प्रुभ लेखिदिउँ, ठिक छ। त्यस्तै यसको डी नम्बर पनि हेर, 3 को डी नम्बरमा पनि सेम जस्तै क्वेसन छ, कन्डिसन सेम हो। त यहाँ मैले सोलुसन लेखिरहेको छु। ल यहाँ गिभनमा कन्डिसन लेखिरहेको छु। गिभनमा छ ए प्लस बी प्लस सी इज इक्वल टू के छ 180 डिग्री। यहाँ यो 180 डिग्री भयो, ठिक छ। यहाँबाट ए प्लस बी को भ्यालु 180 डिग्री माइनस सी भयो। यता 2 ले डिभाइड गर्छु भने यता पनि मलाई 2 ले डिभाइड गर्नुपर्छ। अब एकचोटि म साइन लिइहाल्छु, एकचोटि कस लिइहाल्छु। त यहाँ साइन ए प्लस बी बाई 2 भयो इज इक्वल टू, ठिक छ। यो भइहाल्छ साइन 180 डिग्री बाई 2 भनेको 90 डिग्री र माइनस सी बाई 2 भनेको माइनस सी बाई 2 इज इक्वल टू, यो भइहाल्छ कस सी बाई 2। देयरफोर यहाँ म कस लिइहाल्छु, कस ए प्लस बी बाई 2 जुन छ यसलाई भइहाल्छ यो कस 90 डिग्री माइनस सी बाई 2 विच इज इक्वल टू साइन सी बाई 2, ठिक छ।
अब एलएचएस में के छ एलएचएस में आएर त cos a प्लस cos b माइनस cos c तो यहाँ लेख्छु म cos a प्लस cos b माइनस cos c ठीक छ यो भयो अब आएर cos a प्लस cos b माइनस cos c छ त्यसलाई cos c प्लस cos d जस्तो लेख्न सकिन्छ त्यो भयो 2 cos a प्लस b बाई 2 इन्टु cos a माइनस b बाई 2 भयो र माइनस cos c लाई के लेख्न सकिन्छ यसलाई लेख्न सकिन्छ ल हेर यसलाई लेख्ने के यसलाई लेखिदेऊ साइनको फर्मेटमा त 1 माइनस 2 साइन स्क्वायर c बाई 2 लेख्न सकिन्छ बुझ्यो यो ल बुझ्यो हैन ठीक छ अब आएर यो भयो 2 cos a प्लस b को ठाउँमा sin c बाई 2 लेख्न सकिन्छ यो किन लेखे यसको ठाउँमा cos स्क्वायर 2 c बाई 2 माइनस 1 किन लेखेन भने किनभने यहाँ हामीले -1 प्रुफ गर्नु छ र त आरएचएस मा -1 पनि छ -1 प्लस समथिङ छ त यहाँबाट त्यो -1 आउने हो cos लिहाल्थ्यो भने त्यो +1 भइहाल्थ्यो त्यसै ल र अब यो भयो cos a माइनस b बाई 2 को a माइनस b बाई 2 -1 र यो माइनस माइनस मिलेर प्लस 2 sin स्क्वायर c बाई 2 ठीक छ अब आएर -1 लाई अगाडि लेख्न सकिन्छ प्लस यहाँबाट 2 sin c बाई 2 र 2 sin c बाई 2 कमन लिन सकिन्छ 2 sin c बाई 2 लाई म कमन लिहालेँ त्यहाँ के बच्यो cos a माइनस b बाई 2 र प्लस यहाँ sin c बाई 2 बच्यो अब अर्को स्टेप -1 प्लस 2 sin c बाई 2 छ यो cos a माइनस b बाई 2 छ प्लस sin c बाई 2 को ठाउँमा म cos a प्लस b बाई 2 लेख्न सकिन्छ त cos a प्लस b बाई 2 मैले लेखेँ ठीक छ अब आएर यो -1 प्लस 2 sin c बाई 2 र यो के को फर्मुला जस्तो हेरिरहेछ यो हेरिरहेछ 2 cos a बाई 2 र cos b बाई 2 को फर्मुला जस्तो ठीक छ त यहाँ फर्मुला लेखेँ अब -1 प्लस 2 इन्टु 2 यो 4 भयो त्यसपछि यहाँ भयो cos a बाई 2 cos b बाई 2 र sin c बाई 2 इज इक्वल टु आरएचएस जुन छ हाम्रो इज इक्वल टु आरएचएस यहाँ प्रुफ भयो ठीक छ त्यस्तै यो लास्ट नम्बर बाँकी रह्यो लास्ट नम्बर पनि हेरिहाल 3 को ई नम्बर ठीक छ त्यसपछि हामी 4 नम्बर हेरौँ 3 को ई नम्बर को सोलुसन हेर यहाँ पहिला सोलुसन में गिभन लेख गिभन में a प्लस b प्लस c इज इक्वल टू 180 डिग्री यहाँबाट a प्लस b को भ्यालु निकाल्दाखेरि यो भइहाल्छ 180 डिग्री माइनस c यहाँ पनि 2 ले डिवाइड गरिदिन्छु भने यता पनि गर्नुपर्छ एकचोटि मैले साइन लिन्छु त साइन a प्लस b बाई 2 यो भयो ठीक छ इज इक्वल टू साइन यो 180 डिग्री बाई 2 भनेको 90 डिग्री र माइनस c बाई 2 को c बाई 2 भयो इज इक्वल टू यो भयो cos c बाई 2 अर्कोचोटि जब म cos a प्लस b बाई 2 लेख्छु त यो भनेको cos 90 डिग्री माइनस c बाई 2 विच इज इक्वल टू साइन c बाई 2 ठीक छ यो जरुरी छैन कि कन्डिसन जुन दिएछ यो यही गर्नुपर्छ यो रफमा पनि गरे डाइरेक्ट माइन्डमा याद छ भने यहाँ डाइरेक्ट पुट गर्न सकिन्छ एलएचएस लिएपछि ठीक छ तर यहाँ गरेर एउटा बेनिफिट के हुन्छ कि हामीले गर्दै गर्दै यो प्र्याक्टिस बनिहाल्छ र थाहा लाग्छ यहाँ माथि नै हेरिहाल्छौ त्यसको भ्यालु त्यसैले म यसरी सिकाइरहेको छु ल यहाँ दिएछ माइनस cos a र cos b प्लस cos c ल अब यो हामीले त cos c प्लस cos d या cos c माइनस cos d जस्तो पढेछौँ तर यहाँ माइनस cos छ त यो cos b लाई अगाडि गरिदिइरहेको छु ठीक छ र cos a लाई यहाँ गरिदिए र यो भयो यति ठीक छ अब आएर cos c माइनस cos d जस्तो हेरिरहेछ त cos c माइनस cos d को फर्मुला लगाइदियो
त कस सी माइनस कस डीको फर्मुला हुन्छ 2 साइन सी प्लस डी बाई 2 यानी कि बी प्लस ए बाई 2 र साइन डी माइनस सी बाई 2। त डीको ठाउँमा के छ ए, त ए प्लस बी बाई ए माइनस बी बाई 2 एउटा त प्लस भइहाल्छ माइनसवाला बाँकी र प्लस र यहाँ कस सी छ तर यहाँ हामीलाई आरचेसमा -1 पनि प्रुभ गर्नुपर्ने छ। त यहाँ अब कसवाला लगाउने 2 कस स्क्वायर सी बाई 2 -1 ल -1 आयो त्यहाँसम्म हेऱ्यो। अब हेर अब यो भयो 2 साइन ए प्लस बी बाई 2 होस् या बी प्लस ए बाई 2 होस् भनेको सेम कुरा हो। यसको ठाउँमा कस सी बाई 2 लेख्न सकिन्छ। त यहाँ मैले लेखेँ कस सी बाई 2 र यो साइन ए माइनस बी बाई जुन 2 छ त्यसलाई रहन देऊ अहिले। यो भयो 2 कस स्क्वायर सी बाई 2 र यो -1 ठिक छ। अब हेर यो 2 कस सी बाई 2 दुइटैमा छ भने 2 कस सी बाई 2 लाई म कमन लिएर यहाँ के बच्यो, यहाँ बच्यो साइन ए माइनस बी बाई 2 र यहाँ प्लस कस सी बाई 2 र -1 यहाँ छँदैछ। अब हेर 2 कस सी बाई 2 र यो भयो साइन ए माइनस बी बाई 2 र यो बिचमा प्लस कस सी बाई 2 को ठाउँमा यो हेर त कस सी बाई 2 को ठाउँमा के लेख्न सकिन्छ साइन ए प्लस बी बाई 2। त यहाँ मैले लेखेँ साइन ए प्लस बी बाई 2 र यो -1 को -1 ठिक छ। अब हेर 2 यो कस सी बाई 2 यो फर्मुलामा हो साइन ए माइनस साइन बी प्लस साइन ए साइन बी को फर्मुलामा। तर यहाँ ए को ठाउँमा ए बाई 2 र बी को ठाउँमा बी बाई 2 छ भने त्यहाँ ए बाई 2 र बी बाई 2 लगाइदियो। यो हुन्छ 2 साइन ए बाई 2 र कस बी बाई 2 र -1। अब हेर यो 2 इन्टु 2 4 साइन ए बाई 2 को साइन ए बाई 2 कस बी बाई 2 को बी बाई 2 ठिक छ। कस सी बाई 2 को सी बाई 2 र -1 यहीँ आयो। आरएचएस जुन हाम्रो थियो त्यो यति आएर प्रुफ भयो ठिक छ। र यहाँसम्म हाम्रो 3 नम्बरको सक्यो। भिडियोलाई यहाँसम्म हेर्नुभएकोमा धन्यवाद। हामी भोलिदेखि 4 नम्बर गर्ने। थ्याङ्क यू, हेभ अ नाइस डे।